ताजा जनादेश किन र कसका लागि यो विशेष श्रृंखलामा स्वागत छ आदरणीय दर्शकवृन्द म सुशील पाण्डे नेपाल कम्युनिस्ट पार्टीलाई नेपाली जनताले ऐतिहासिक अवसर दिएका थिए नेपाली जनताको अपेक्षा पूरा गर्नका निमित्त तर अहिले नेपाल कम्युनिस्ट पार्टी जे गरिरहेको छ एकातर्फ एउटा समूह सरकारमा बसेर शक्ति प्रदर्शन गरिरहेको छ भने अर्को समूह सडकबाट संसद पुनर्स्थापनाको माग पूरा गराउने प्रयासमा लागिरहेको छ आखिर यो दुईटै समूहले राष्ट्र र जनताका निमित्त केन्द्रित भएर भन्दा पनि शक्ति देखाउने होडलाई केन्द्रमा राखेर राजनीति गरिरहेका छन् यो अहंकारको राजनीति गरिरहेका छन् निषेधको राजनीति गरिरहेका छन् दम्भको राजनीति गरिरहेका छन् त्यसमा राष्ट्र र जनताका समस्या तपसिलको विषय बनिरहेको छ आखिर यो के भइरहेको छ आज हामी यसै विषयमा कुराकानी गर्दैछौँ आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका पुराना नेता राजनीतिक चिन्तक दामोदर गौतम स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद सुशीलजी निकै पुरानो कार्यकर्ता तपाईँ नेपाली काङ्ग्रेसको नेतै भनौँ न होइन 2034 सालमा विश्वेश्वर प्रसाद कोइरालाको हातबाट सक्रिय सदस्यता लिएर नेपाली काङ्ग्रेसको राजनीति थाल्नुभयो हजुर होइन म त राजनीति 18 सालमै लिइ थालिसकेको थिएँ हजुर तर त्यो 17 सालदेखि त प्रतिबन्धित अवस्था थियो र 33 सालमा बिबी कोइराला चाहिँ नि स्वदेश फिर्ति एजाल प्रवासबाट आइसकेपछि राष्ट्रिय मेलमिलाप नीति लिएर अनि त्यसपछि 34 सालमा उहाँ रिलिज हुनुभयो त्यसपछि त्यसमा चाहिँ उहाँले मलाई प्रात दिनुभएको तपाईँले सक्रिय सदस्यता लिनुभयो औपचारिक त्यहाँबाट सुरु गर्नुभयो त्योभन्दा अगाडि नै गर्नुभयो तर अब पहिले त नेभी सङ्घको फाउन्डरै हुँ म शेरबहादुर देउवा चाहिँ सभापति हुँदा म उपसभापति मैले अब त्यो 29 सालदेखि तपाईँको 36 सालसम्म नेपाली नेभी सङ्घको कार्यभारबाट चाहिँ मै हो रामशरण मत महासचिव र नेभी सङ्घको फाउन्डर नै म अरे त्यो अब तपाईँसँगै राजनीति गरेकाहरू थुप्रै लाभका पदमा पुगे होइन के गरे तपाईँ यसरी जसरी राजनीति चिन्तनमा लागिरहनु भएको छ पुस्तकहरू प्रकाशन गरिरहनु भएको छ एउटा पुस्तक मेरै हातमा छ वेदादि शास्त्र समाज र कलियुग तथा नेपालमा दलीय राजनीति नेपालको दलीय राजनीति कुराकानी गर्नुपर्दा है नेपाली जनताले पटक पटक 2007 यताकै कुरा गर्ने हो भने आफ्नो रगत पसिना पोखेर राजनीतिक दललाई स्थापित गरिदिने नेतालाई सत्ताको भर्याङ चढाइदिने तर सत्तामा गइसकेपछि जनताको अपेक्षा बिर्सेको बिर्से हुने एकपटक होइन पटक पटक दलीय राजनीतिको यो नियति के भयो होला यो एकदम अत्यन्तै गम्भीर प्रश्न र उचित प्रश्न पनि तपाईँले सोध्नुभयो कि यो दलीय नेपालमा दलीय राजनीतिको प्रादुर्भाव चाहिँ नि यसको 2003 सालमा बिबी कोइरालाले नेपाल राष्ट्रिय काङ्ग्रेसको स्थापना गरेर सुरु गर्नुभएको र उहाँले देखाएको मार्गचित्र चाहिँ नि पछि पनि हामीलाई 7 सालकोमा त हामी केटाकेटी थियौँ जन्मेको मात्रै भर्खर 2 सालको जन्म हो मेरो तर पछि उहाँले हामीलाई भन्दाखेरि के तपाईँले किन यो यसरी यो सुरु गर्नुभयो प्रजातन्त्र भने के समाजवाद भने के राष्ट्र निर्माण भने के स्वावलम्बन राष्ट्र भने के भनेर हामीले सोद्धाखेरि उहाँले जुन कुरा एक्जाम्पल दिएर भन्नुभयो पछि यो मसँग 34 सालमा उहाँले मसँग भएको प्रसङ्ग हो र तपाईँले अनि 2016 सालमा राजालाई चाहिँ नि के भन्नुभएको थियो यस्तो हामीले सुन्छौँ कि यो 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 भनी भनेर भन्दाखेरि यो के अरे तपाईँको यो के अरे राष्ट्रको जनताको जनता स्वावलम्बन गराउनलाई के चाहिन्छ भनेर भन्दाखेरि उहाँको मूल रूपले उहाँले ब्रिफ गरेको कुरा कि राष्ट्रमा कम्तीमा 5 सह घाँस बाँस कपास स्वास्थ्य र शिक्षा यसमा राष्ट्र नेपाली राष्ट्र जनताको पहुँच भयो भने अनि बल्ल ग्राम स्वावलम्बन हुन्छ अनि त्यसपछि देशको समृद्ध देशको निर्माण हुन्छ भनेर यस किसिमको बाटो मैले खाका कोरेको त्यही कुरा मैले राजालाई भने र अनि यो समाजवादको मार्गचित्र राष्ट्र निर्माणको मार्गचित्र भने के हो भने कि यो हामी मैले कल्पना गरेको समाजवाद के हो भने जस्तो कि हामी दुई देशमा पृथ्वीनारायण शाहले जसलाई एकीकरण गरी यो देश नेपाल बनाउनु भयो यो वास्तवमा उहाँले भनेअनुसारको दुई ढुङ्गाको तरौलै हो र यो दुई ढुङ्गाको तरौमा एकतिर भारततिर त पुँजीवाद छ भने यतातिर साम्यवाद छ त्यस कारणले हामीले हाम्रो देशलाई निकास दिनलाई उहाँले भन्नुभयो यो दुईवटा ढुङ्गा जुन छ त्यसलाई ढुङ्गालाई चाहिँ डिकाइल गर्न सक्नुपर्छ हाम्रो डिप्लोमेसीले हाम्रो राजनीतिक शुद्धताले पवित्र राजनीतिक दृष्टिकोणले त्यसलाई चाहिने के अरे हामीले के अरे शुद्ध प्युरिफाइड गरेर हामी नाइदर इन्डियन नर चाइनिज दुवै खेमामा नरहेको र विशुद्ध नेपाली हो भन्ने खालको व्यवस्था र
leadership, hamro nationalist leadership, testo hun parcha. Ra yo hamle India lai pani chhilon hunna, China lai pani chhilon hunna, ra tapai ko prajatantra matrai bhanyo bhane pujivadi huncha. Samyavadi bhanyo bhane Chinese tapai ko samyavadi Chinese badi huncha ya Indian badi. Duitai ko bato, yo duitai ko bato hamle chhodera. Hami ta Nepali hun ra hamro Nepal la samrudhi Nepal bhanla samajwad ko bato matrai socialism. खास गरी डेमोक्रेटिक सोसलिजमको बाटोमा चाहिँ उपयुक्त भएर यी 500 लाई हामीले विस्तारित गर्यौं भने त्यसलाई विस्तारित गर्न चाहिँ यो मिक्स इकोनोमीको आधारमा मिक्स इकोनोमी मिश्रित अर्थतन्त्र भूमिज पुँजीवादी अर्थतन्त्र नि होइन साम्यवादी अर्थतन्त्र नि होइन साम्यवादी अर्थतन्त्रको जुन लिबरलाइज जुन समाजलाई उत्थान गर्ने अर्थतन्त्र पनि चाहिन्छ र इन्डस्ट्रियलाइज गर्ने अर्थतन्त्र पनि चाहिन्छ त्यो दुईटा अर्थतन्त्रलाई हामीले कसरी जोडेर चाहिँ समाजलाई उत्थान गर्न सक्छौँ भन्दाखेरि उहाँले भन्नुभएको डाटामा हामीलाई त्यो मौखिक रूपले कि एकदम उद्योगलाई पनि हामीले तपाईँको अगाडि बढाउनुपर्छ र उद्योगपतिले 10 अरब खर्च गरेर दिनको 1 अरब कमायो भने नाफा त्योलाई 79% ब्याज त्यसको चाहिँ कर झिकिले हुन्छ क्या 79% लिँदाखेरि 1 अरबको दिनको बच्छ नि त्यस कारणले त्यसको 79 अरब चाहिँ करमा दाखिला गर्ने राष्ट्र कोषमा र किसान र मजदुरले दिनको 1 रुपियाँ कसरी कमाउँछ भने त्यसबाट 1 पैसा लिने त करको दायरामा चाहिँ सबै आम नेपाली बिपीले भनेका यी राजनीतिका सिद्धान्तका कुरा अर्थ राजनीतिका कुरा होइन आर्थिक दृष्टिकोण नेपाली कङ्ग्रेसले त्यति लामो समय जसरी अवसर पायो नेपालमा त्यो कुरा कार्यान्वयन गर्न तर उसले त गरेन होइन उहाँ अझ अर्को अझ यो पनि भन्नुभएको छ कि यो कुरा गर्नलाई चाहिँ यो के भन्नुभएको छ उहाँले भने यो देशी विदेशी शक्तिसँग हामीले कुनै किसिमको एलायन्स गर्नुहुन्न उनीहरूको सहयोग लिनुहुन्न मतलब राजनीतिभित्र भित्री सहयोग रह्यो अर्थ आर्थिक सहयोग अनुदान राष्ट्रको लागि लिने होइन कि पार्टीगत रूपमा कसैको विशेष सहयोग हामीले बिपी विश्वेश्वर प्रसाद कोइरालाले दिनुभएको ती सिद्धान्तका कुरा सैद्धान्तिक पक्षका कुरालाई कार्यान्वयन गर्ने सवालमा नेपाली काङ्ग्रेसले पटक पटक अवसर पाएकै हो नि त होइन त्यो त डिलिभर गर्यो नि प्रत्येक 39 सालमा जब बिपी बित्नुभयो नि त्यसपछि त नेपाली काङ्ग्रेस उहाँको बाटोमा ड्रिल गरियो होइन उहाँको बाटोमा किन के ड्रिल गर्यो भने उहाँले के भन्नुभयो भने देशी विदेशसँग कुनै किसिमको सम्झौता नगर्नु कुनै किसिमको एलायन्स नगर्नु र उनीहरूको सरसहायता चाहिँ आन्तरिक राजनीतिक रूपले खास गरी आर्थिक प्रलोभनमा नफस्नु र अनि नेपालको कम्युनिस्टसँग नमिल्नु है भन्नुभएको थियो त्यो कुरा 2000 बिपी कोइराला 1940 सालमा बितेर 2000 सालको सत्याग्रहबाट सुरु भयो नि बिपी कोइरालाको लाइन ड्रिल गर्यो गणेश मान्झीले सत्याग्रहमा चाहिँ सबैलाई कम्युनिस्टलाई पनि आह्वान गर्नुभयो हुन्न भने मैले गणेश मान्झीसँग झडे गरेको त्यो बेला तपाईँले के गर्नुभयो त बिपीको बाटो छोड्नु भएर 40 साल सुन्नु आज आज होइन आजको यो दुर्गति ल्याउनुमा नेपाली काङ्ग्रेस कि हाम्रै हात हो के हात हो भने 2046 सालमा तपाईँहरूलाई त थाहै होला त्यो बेला 2046 सालमा अहिले त कति 15-20वटा पार्टी छ कम्युनिस्टको त्यो बेला त 30-32 पार्टी मान्छेको एउटा पार्टी थियो त्यस्तो पार्टीलाई त्यो गणेश मान्झीले हामी पनि तपाईँको आह्वानमा आउँछौँ भनेर तपाईँ तिमीहरू सबै एकठा भएर आऊ अनि मात्रै तिमीहरू सुन्नु तपाईँले माने कोसँग चाहिँ मात्रै तिमीहरूको सम्झौता गर्ने उहाँले जोडाइदिनु भयो र अनि वाम मोर्चा तयार भएपछि त्यो कम्युनिस्टलाई त्यो बेला त्यो 46 सालको जनआन्दोलन सफल पछि पनि नेपालमा त्यो अब के भन्छ रिलायबल कम्युनिस्ट भने छैन थिएन त्यो यहाँ काठमाडौँको पन्ध्र तुलादर काङ्ग्रेस चाहिँ कसरी हरिबोल भट्टराई चाहिँ मेयरमा जे उसमा उसलाई चाहिँ सस्पेन्ड गरे ऊ नेपाली काङ्ग्रेस तर्फबाट अनि त्यो के अरे जनपक्ष उम्मेदवारको भएपछि 15 तुलादर देश क्याम्पिङ गर्थ्यो नेपाली कम्युनिस्टलाई मेरो प्रश्न चाहिँ नेपालको अहिलेको दलीय राजनीतिको विकृतिको सुरुवात त नेपाली कङ्ग्रेसले गरेको हो देश यदि बिग्रेको हो र कसैले बिगारेको हो भने त्यसमा हात नेपाली कङ्ग्रेसको छ किनभने ठुलो उसले अवसर पाएको थियो त्यो अवसरलाई सदुपयोग गर्न सकेन त्यसकारण दलीय राजनीतिको विद्रुपीकरण नेपालको राजनीति राष्ट्र र जनतामा केन्द्रित हुन नसक्ने किसिमबाट विदेशीको चलखेलमा चल्ने आफ्नो स्वार्थ सत्ता स्वार्थको लागि केन्द्रमा राखेर राजनीति गर्ने यो परम्परा यो प्रवृत्तिको थालनी नेपाली काङ्ग्रेसले गर्यो र अहिलेका कम्युनिस्ट नामधारीहरूले त्यसलाई निरन्तरता दिइरहेका छन् र आज हामी बोलिरहँदा जे भइरहेको छ सरकारमा बसिया छ शक्ति प्रदर्शन भनिया छ 3 लाख मान्छे हामी ओसार्छौँ 5 लाख मान्छे देखाउँछौँ होइन अर्को पक्ष छ फेरि जनताले दुःख पाउने गरी आम हडताल गरिरहेको छ
यो दलीय राजनीतिको विद्रुपीकरणमा सबैको हात रहेछ भनेर बुझ्नु पर्यो हैन न यस्तो भयो तपाईको मैले अलि भने जस्तो बीपीले जुन किसिमको बाटो स्वस्थ राजनीति हुनु पर्छ राष्ट्रको भनेर जुन ल्याउनु भएको थियो नि त्यसमा जेल गरे भन्न खोजे मैले त्यो त्यो बाटोमा कांग्रेस बीपी गएलापछि उहाँले दुःख पाउनुभयो 8 वर्ष जेल बस्नुभयो 8 वर्ष एक्जाइल बस्नुभयो त्यसपछि आफूलाई फेरि त्यो कफन बाँधेर तपाईको देशभित्र आउनुभयो 34 साल 33 सालमा र एक वर्षपछि उहाँ रिलीज भए जुन 5 वर्ष उहाँ बाँचिन जेल जुन राजनीति गर्नुभयो उहाँले त त्यो कति कुरा त्यो अन्टल जो 36 सालको जन्म संग्रहमा पनि त्यो उहाँले हिम्मत गरेको उहाँले चाहिँ के रे जन्म संग्रह हारेकोलाई पनि स्वीकार गर्नुभयो डेमोक्रेसीमा प्रजातन्त्रमा हामी चाहिँ भाग लिने यसलाई बीपी गोयलको घरमा ढुङ्गा हान्न गए म पनि गएँ तपाईँले किन त्यो के रे यो जन्म संग्रह स्वीकार भएको भएर म 36 सालमा 34 वर्षको युवक जोसिलो थिएँ झगडा गर्थेँ बिबीसँग गएर अनि मैले मैले भने कि अब हामी जनमतसँगमा भाग लिने मलाई थाहा थियो नि ग्याम्लरसँग जुवा खेल्न गएको उसँग ग्याम्लरसँग एक करोड छ मसँग 10 रुपियाँ छ ग्याम्लरले जे गरे पनि पल्टाएर जित्छ भने त थाहा छ तैपनि 10 करोड हान्न पाए हान्छ भने मतलब डेमोक्रेसी फिर्ता गर्न सकिन्छ नि फिर्ता गर्न पाइन्छ भनेर त्यो त ग्याम्लिङ खेलेकै हो भन्नुभयो क्या उहाँले त्यो आयो अब किन तर त्यसमा हामीले प्लस पनि आज विशेष गरी गौतमजी बिपीले भनेका त्यो कुराहरूमा भन्दा पनि बिपीले देखाएका त्यो बाटोमा त्यो आलोकमा नहिँडेर नेपाली कङ्ग्रेस जसरी पटक पटक जसरी पटक होइन जस्तो 46 सालको जनआन्दोलनमा पनि जुन किसिमले गणेश मान्जीले कम्युनिस्टलाई भित्राउनु भयो 63 को जन उसमा गएर गिजाले भित्राउनु भयो र फेरि यो के भन्छ 72-74 को चुनावमा पनि शेरबहादुरले जुन किसिमको एलायन्स गर्यो त्यो जम्मै बिपी गोयलको बाटो बिराएको हुनाले समयको परिवर्तन समयको होइन समयको सुन्नु आन्दोलन भयो अब यसलाई हामी हाम्रो बाटोमा हाम्रो जनताको हाम्रो मार्ग मैले भने नि हाम्रो यो यो मार्ग हो हामी देशको जनताको घाँसबास नेपाली कङ्ग्रेसकै सदस्य हुनुहुन्छ नि छु त म अहिले पनि छु नि अहिले चाहिँ के तपाईँ नेपाली कङ्ग्रेस सदस्य भइरहँदा गर्वबोध हुन्छ अथवा लज्जाबोध होइन म आफैमा गर्व त छैछ तर जे भइरहे देखिरहेको झगडा होइन त्यसलाई चाहिँ ग्लानी हुन्छ अब अहिले चाहिँ सुन्नुहोस् न अब गत पुस 5 गते प्रतिनिधि सभा विघटन भइसकेपछि नेपाली कङ्ग्रेसलाई आइरहेको आलोचना भनेको चाहिँ अहिले यतिखेर एउटा राजनीतिक दृष्टि अथवा धारणा एउटा विचार स्पष्ट रूपमा राख्न सकिरहेको छैन नेपाली कङ्ग्रेस भन्ने आरोप लागिरहेको छ ऊ के भनिरहेको छ भने प्रतिनिधि सभा विघटनलाई गैर संवैधानिक असंवैधानिक पनि भनिरहेको छ र पुनर्स्थापना गर्नुपर्छ यसलाई संविधान सच्चिनुपर्छ भन्न पनि सकिरहेको छैन निर्वाचनमा जाने खुट्टा पनि उचालिरहेको छ पुनर्स्थापना भइहाल्यो भने प्रधानमन्त्री बन्न पाइन्छ कि भन्ने पनि तपाईँको दलको सभापतिलाई त्यो लोभ बाहिर छरपष्ट देखिन्छ के गरे कङ्ग्रेसले यो होइन त्यस त्यति साह्रो होइन शेरबहादुर देवा मेरो त मैले भएँ नि हाम्रो त तिमी नै चल्ने साथी हुनु उहाँ म उहाँ सभापति हुँदा म चाहिँ उपसभापति र उहाँ वीरगञ्ज जेलमा तपाईँको 28 सालमा परेपछि म त्यसपछि 36 सालसम्म त बलवार केसीलाई कार्यवाहक नजिला उहाँ सभापति मै उप कार्यवाहक सभापति हो होइन तर अहिलेको प्रेजेन्ट लास्ट कन्टेस्टमा अहिले जुन किसिमको उहाँको मिडियामा आइरहेको छ त्यति होइन तर के हो भने अलिकति एउटा चाहिँ के भएको छ भने जस्तो कि हामीले मेरो नि कुरा भइरहन्छ उहाँहरूसँग हाम्रो पुराना काङ्ग्रेस साथीहरूसँग कि यो जुन किसिमले संविधानलाई त भत्कायो भत्कायो मतलब केपी ओलीले होइन र त्यो संविधानलाई भत्काई एउटा धारा त गयो 76-75 सिद्धियो होइन त्यसको डिफाइन नगरी हो संसारले पनि सिकाएको छ यो त त्यो के भन्छ अहिलेको बच्चा गर्भमा छ भने पनि त्यो बच्चाले अभिमन्युको जस्तो सबैले भन्ला पछि पछि जन्मेर यो अहिले संविधानको 76-75 है त्यो चाहिँ त्यो क्लियर छ तर त्यसमा एउटा चाहिँ काम जस्तो म पनि डिबेट गरिरहेको छु हुन्छु साथीहरूसँग मिटिङ पनि हुन्छ हामीहरूको बेला बेला र जसले सदस्य भाग लिइरहेको छु एउटा कुरा के छ भने तपाईँको त्यो यो जस्तो कि पुनर्स्थापना अब काङ्ग्रेसले पुनर्स्थापना किनभने अब यिनीहरू जस्तो तुरन्तै रेलिङ भाँचेर तुरन्तै जुलुसमा जानु काङ्ग्रेसको दिएन नदिएपछि कोर्टलाई डोमिनेट गरेर ल तिनीहरूले भने जस्तो प्रश्नको अपेक्षा त्यो पनि होइन उसले जस्तो कि एउटा अर्को एउटा नेकपाले भन्छ पुनर्स्थापन जसरी गर्छ भन्छ क्या उसलाई फोर्स गरे जस्तो अनि अर्को ओलीले भन्छ होइन कुनै हालले त्यो पुनर्स्थापना गर्ने ठाउँमै छैन भन्छ है तर हामीले हाम्रो काङ्ग्रेसले जे गरिरहेको छ कि त्यस्तो किसिमको जुन किसिमको असंवैधानिक हो भनेर पार्टीले निर्णय गरिसक्यो
त्यो त क्लियर भयो नि अनि एउटा राजनीतिक धारणा तर के भन्छ तर के भनि अब कोर्टलाई कोर्टले डिसिजन गर्नु भने अगाडि त्यसलाई त्यसो गर भन्न त मिल्दैन हैन हैन सर्वोच्चले यसो गर भनेकै हो राजनीतिक एउटा धारणा त हुन्छ नि सर्वोच्चले जेसुकै फैसला गरोस् कांग्रेसको दृष्टिकोणमा यो यस्तो हो यो यस्तो हुनु पर्छ भन्ने हुन्छ कि हुँदैन राजनीति भने स्पष्ट हुनु पर्यो यस्तो सुन्नुस् न जस्तो कि एउटा जस्तो मलाई नै सोधियो भने म अहिले त यो शेरबार भन्दा म सिनियर कांग्रेस हो शेरबार चाहिँ तपाईँको उमेरमा नि उहाँ 1-3 सालको म 2 सालको हुँ र उहाँ 2042 सालबाट चाहिँ नेपाली काङ्ग्रेस छोडेर बेलायत बस्नुभएको म 46 सालको जन नेपाली काङ्ग्रेस सङ्घर्ष समितिको सदस्य 46 सालको जनआन्दोलनको राष्ट्रिय समाज सदस्य हो 42 सालको त इन्चार्जै हुँ म सत्याग्रह होइन त्यस कारण यो कुरामा सब छ तर अर्को कुरा के भने यदि 76-85 भत्किँदा भत्किँदै पनि यदि नेपाली काङ्ग्रेसले चुनावमा भाग लिएन भने त त्यो अब आउने एक कदम कदाचित चुनाव भइदिइ गयो भने त्यो त्यो नेपाली काङ्ग्रेसलाई थाहा छ मलाई पनि थाहा छ कि यो केपी ओलीले चुनाव गराउने अवस्थाको होइन भनेर तर हामीले त्यसमा नै भाग लिएनौँ र फेरि त्यो आन्दोलन गर्न चाह्यो भने आज देशी विदेशी शक्तिले यो देशलाई होइन हाम्रो प्रश्न के हो भने डिभाइड गरेर चाहे त्यो नेकपालाई डिभाइड गरेर चाहे काङ्ग्रेसलाई दुई धारमा देखाएर होस् चाहे अरूलाई 2 धार देखाएर होस् यहाँ चाहिँ यो पेन्टेसन छ र त्यो पेन्टेसन मार्फत यहाँ तपाईँको डिस्ट्रोय गरेर यो देशमा चाहिँ रक्तपात चार आदि इत्यादि गरेर ह्युमन राइट्सको भाइलेसन भयो भनेर यहाँ मिसन आउने त्यो डिजाइन चाहिँ छ हेर्नुहोस् है त्यसलाई नेपालको राजनीतिकले सुझबुझका साथ निकास दिन सक्ने नेतृत्व देखिँदैन म देख्दिनँ म शेरबहादुरको पनि देख्दिनँ रामचन्द्रको पनि देख्दिनँ र अरू त झिना मसिना भइहाल्यो होइन र यिनीहरूको त नदेखिने कुरा सर्वस्ट भइहाल्यो कुरा के हो भने कङ्ग्रेसले पुनर्स्थापना माग्दिनुपर्छ अथवा कङ्ग्रेस चुनावमा जाने कि नजाने भन्ने कुरा भने होइन कि यो परिस्थितिमा अहिलेको पछिल्लो अहिलेको अवस्थामा यो भएको छ यो हुनुपर्छ भन्ने एउटा राजनीतिक दृष्टिकोण खै कङ्ग्रेसले जस्तो मलाई तपाईँले विधि सुन्यो भने नम्बर एक त्यो पुनर्स्थापनाको विकल्प छैन पुनर्स्थापना हुनुपर्छ र त्यो संवैधानिक वैधानिक पनि हो यदि अब यो जुन किसिमको अहिले जुन सेटिङको कुरा आइरहेको छ नि यदि त्यो सेटिङ भएर मलाई लाग्छ त्यत्रो विद्वान वकिलहरू जजहरू न्यायाधीशहरू मान्य सम्मान्यहरू चाहिँ त्यस्तो किसिमको सेटिङमा त कसरी फस्नु होला र किनभने उहाँहरूको पनि इतिहास छ उहाँहरू पनि कलङ्कित भएर भोलि चाहिँ राष्ट्रबाट चाहिँ उहाँलाई भोलि हुनसक्छ जे पनि हुनसक्ने अवस्था हुन्छ अथवा उहाँहरूको पनि कालो धब्बा लिएर त बस्नु निश्चित रूपले हुन्न तर कथम कदाचित त्यो पुनर्स्थापना भएन र चुनावमा गयो भने नेपाली काङ्ग्रेस चुनाव भाग लिनुपर्छ त्यो लाइन क्लियर गर्नुपर्छ त्यो सब स्पष्ट कुरा हो अनि हुनुहुन्न पुरानो अहिले सभापति तपाईँ नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा भन्दा पनि पुरानो कङ्ग्रेसको अनि फेरि म शेरबहादुर देउवालाई मैले हिजो पनि भोट हालेँ अहिले र भोलि पनि म शेरबहादुर देउवा आउनुभयो भने भोलि भोट हालिदिनँ म बरु नेपाली काङ्ग्रेस सभापति म अहिले त्यस्तो कुरा पनि चलिरहेको छ दामोदर दाई जस्तै किन नउठ्ने भएर होइन त्यो पनि कुरा चलिरहेको छ त्यो पनि हुनसक्छ सम्भव त तर मलाई के भने मेरो अलिकति लाइफ तपाईँको अलिकति यो सन्त लाइफ मैले लिइसकेँ हुनाले र जुन किसिमको डर्टी छ नि राजनीतिक डर्टी अब हेर्नुहोस् यो अहिले अब आज हिजो आज जुलुस हुनेछ हिजोदेखि नै अब त्यो सभा आदि इत्यादि अब त्यो सारा त्यो छ नि टी सर्ट र चाहिन्छ क्याबहरू त्यो करोडौँ खर्च गरेर मार्च पास रेड आर्मी जस्तो एकदम लगाएर त्यो त्यस्तो देख्दाखेरि त अनि काङ्ग्रेसमा पनि त्यो तरण्डल अथवा आदि इत्यादि जुन त्यो जुन टी सर्ट चाहिँ हेलमेट जुन आउँछ नि क्यापहरू लगाउँछ त्यो चाहिँ त्यसको म्यानेजमेन्ट मलाई गर्न गाह्रो हुन्छ जे पाए मलाई किन मलाई सुन बिपीको लाइन मलाई थाहा छ मलाई साथीहरूले भन्छन् त सभापति मात्रै भइदिएन तर पैसाको के खाँचो हुन्छ भन्छन् क्या मैले पनि त्यो सब के खाँचो भने जसले पनि पैसा गएर आउँछ तर त्यस्तो पहिलाको पैसा लिएर त म फेरि हिजो अस्ति जो छ अहिलेका नेता त्यस्तै हुन्छ तर मैले बिपीले जे भन्नुभएको छ कसैको सहायता नलिकन राष्ट्रको जनताबाट जनतैमा आधारित जनताको लागि अब्राहम लिङ्गले भने जस्तो तपाईँको तपाईँ व्यक्तिगत रूपमा एउटा बिपीले राम्रो कुरा भन्नुभयो होला बिपीको एउटा अनुयायीको दृष्टिकोणबाट तपाईँले राम्रै काम गरिरहनु भयो होला तपाईँले भन्नुभएको छ तपाईँको वेशभूषाले पनि त्यो देखाइरहेको छ सन्त जीवन बाँच्नु भएको होला ठिक छ तपाईँहरूको जीवनमा मेरो प्रश्न होइन मेरो प्रश्न चाहिँ तपाईँहरू जस्तो लामो समय नेपालको राजनीतिमा सक्रिय भएका अथवा नेपालको राजनीतिलाई राम्रोसँग हेरिरहेका व्यक्तिहरूले अहिलेको राजनीतिक विकृतिलाई सच्याउनको लागि के गर्नुपर्छ अब अहिले हेर्नुहोस् न अहिले यसो हेर्नुहोस् त धम्कीको राजनीति आज शक्ति प्रदर्शन गर्ने हिजो आम हडताल जनतालाई दुःख दिने जनतालाई धम्क्याउने जनतालाई तर्साउने के हो त्यो प्रदर्शन भन्यो के हो त्यो मार्च कसलाई देखाएको कसलाई धम्क्याउन खोजेको
सरकारमा बस्ने धम्क्याउन खोज्ने, विपक्षीमा प्रतिपक्षमा बस्ने धम्क्याउन खोज्ने, सडक कब्जा गर्ने, जनतालाई दुःख दिने, आफू मोटर चढेर आन्दोलनमा जाने, जनताको ट्याक्सी जलाउने, होइन अनि यस्तो खालको दलीय राजनीतिमा यो के हद हो? यो कुन हदसम्म विद्रुपीकरण भइसक्यो यो दलीय राजनीतिको? जस्तो कि त्यसलाई एउटा अब अहिले तपाईँले बडो ठिक ठाउँमा आउनुभयो कि नेपाली काङ्ग्रेसले अहिले 3 वर्षदेखि यता अथवा योभन्दा अगाडि पनि पटक पटक प्रतिपक्षमा बस्यो, उसले आफ्नो सोभरनेस देखाएको छ। भले त्यो कति जनतालाई किन गरेन काङ्ग्रेसले चाहिन्छ किन सोभरनेस हो कि नालायकी फोन हो यो? सही ढङ्गमा सही ठाउँमा सही प्रश्न उठाउनु पर्छ प्रतिपक्षी भए। त्यो त उठाएको छ, हाउसमा बोल्छ, सडकमा आएर नि बोल्छ, खै भयो सुन्नु न, होइन नेपाली जनता के हो भने त्यो अलिकति एग्रेसिभ क्या, कम्युनिस्टको जस्तो चाहिँ संवैधानिक आयोगहरूमा नियुक्तिको चलखेलमा प्रधानमन्त्रीसँग मिलेर प्रतिपक्षी चुप बस्यो। त्यो त्यसरी त होइन, आफ्ना आफन्तहरूलाई खुवाइएको राजदूत पद जाला कि भनेर सत्ताले गरेको, सत्तापक्षले गरेको विभिन्न खालका गलत क्रियाकलापलाई सही ढङ्गबाट प्रश्न उठाउन सकेन। अब यसलाई तपाईँ सवाल यस्तो यस्तो छ कि मैले भने नि शेरबहादुरज्यूले जे अहिले पछिल्लो कालखण्डमा आएर जे गरिरहनुभएको छ त्यो उहाँले गरेका कुरा मलाई मन पर्दैन र म उहाँको नीतिसँग सहमत पनि छैन, तर मेरो सभापति उहाँ हो। र अनि अर्को कुरा के भने संविधानमै तपाईँको त्यो के भन्छ पावर ब्यालेन्सको लागि प्रतिपक्षलाई को पनि त्यसमा सहमति हुनुपर्ने, प्रधान न्यायाधीश पनि त्यसमा हुनुपर्ने, त्यसमा यो पनि हुनुपर्ने भनेर त्यो मेरो पनि मान्छे राख त भनिहाल्छ नि। मेरो मान्छे भन्ने हो त भने मेरो मतलब मेरो तर्फको हो, त्यो त मेरो तर्फको भन्ने संवैधानिक आयोगमा कोही न सरकारको मान्छे बस्ने हो न कोही प्रतिपक्षको राज्यमा आवश्यक असल मानिसलाई असल राम्रो मान्छे राख्नुपर्ने हो। तर यिनीहरूले चाहे त्यो चाहे केपिएलले होस्, चाहे माधव नेपालले होस्, चाहे प्रचण्डले होस्, चाहे शेरबहादुरले होस्, आफ्नो यसमा राख्न खोज्छ। मेरो प्रश्न नै यहीँनिर हो, त्यो चाहिँ गलत हो, त्यो गलतलाई आफ्नो मान्छे राख्न पाएका कारणले सही भनिरहेको छ प्रतिपक्षी, जुन गलत हो फेरि। जस्तो कि अब यो ह्युमन राइट्समा हाम्रो अनुप मान्य सम्माननीय मानव अधिकार आयोगमा अनुप राज प्रसाई जस्तो राखेर के अनुप शर्मा राख्नुभयो राख्यो नि, हो त्यस्तो हो, त्यो हो क्या उत्कृष्ट छ, त्यस्तो विज्ञ ठाउँमा राख्न खोजे होइन। त्यो चाहिँ त्यो नभएर अब आफ्नो कार्यकर्ता राख, चाहे सभाले होस्, चाहे एमाले होस्, चाहे अरूले होस्, कुनै पनि दलले कार्यकर्ता चाहिँ त्यो विज्ञ आयोगमा राख्ने हो। त्यही मानवीय नैतिकता, मानवीय विज्ञतालाई कार्यकर्तामा नखुम्झाइकन कहीँ पनि योग्य नहुने खालको दलतन्त्र, अनि यो दलतन्त्रलाई हामी लोकतन्त्र भन्नुपर्ने होइन। अब त्यो सुन्नु, त्यो तन्त्रको खेला खराबी होइन, व्यक्तिको खराबी हो नि त होइन। दलले केपिओली खराइ भयो, शेरबहादुर खराइ भयो, माधव नेपाल खराइ भयो, दलको त दल त निर्जीव हो नि। त्यसले जुन हामी निर्जीवलाई दोष नदिउँ न, म त डेमोक्रेसी भने निर्जीव हो, परिपाटी अथवा प्रणालीले पनि परिपाटी पनि निर्जीव प्रवृत्तिलाई सच्याउने किसिमको हुनु पर्थ्यो, त्यो खालको परिपाटी जीवन्त परिपाटी बनाउनु पर्यो। होइन सुन्नुहोस्, त्यो यस्तो मान जस्तो कि तपाईँले उत्तर चाइनाको कुरा गरौँ कि तपाईँको माओ सेतुङ र चाउलाई सन्जेल त्यो टोटल एब्सोल्युट डिक्टेटरसिप चल्यो होइन, डेन्जा आउने बित्तिकै लिबरलाइज गर्नुभयो, व्यक्तिको कुरा भयो नि, साम्यवाद त साम्यवादै हो। फेरि अहिले सी जिनपिङ आए, फेरि उहाँले त्योलाई फेरि त्यो तपाईँको आफ्नो चाहिँ के अरे एब्सोल्युट रुलमा लानु लगिसक्नु भयो। त्यस्तै तपाईँको अब तपाईँको गोर्बा चौ पछिको बोरिस एल्सिन त डेमोक्राट हो, पुटिनले पछि कोही त्यस्तो व्यक्ति आइदियो त्यो होइन, हामी नेपालमा पनि कोही त्यस्तो नायक आकस्मिक रूपमा संयोगको रूपमा आइदिएला र केही होला भनेर खराब आयो यहाँ अपेक्षा चाहिँ त्यो गरेर बस्ने हो, खराब त आयो होइन। सुन्नु एउटा क्लाइमेट जस्तै चल्यो, जस्तो कि तपाईँको हेर्नुहोस् त अमेरिकाको इतिहासमा कलम त निस्क्यो नि डोनाल्ड ट्रम्प जस्तो होइन, त्यो अमेरिकन इतिहासमा। अब यदि यहाँको हेर त्यहाँ त कति काहीँ नो डाउट एट अल, हेर्नुहोस् त उहाँले एउटा या दुईवटा एउटा दुई माले कसै कुनै पनि त्यहाँको निर्वाचन आयुक्तले या कसैले त्यो धाँधली भएको अथवा रिगिङ छ भन्ने हे त्यो ट्रम्पले त्यहाँ एकदम बर्बाद गर्थ्यो, तर कसैले भनेन नि। त्यति मात्रै होइन, सुप्रिम कोर्टमा उहाँले नै बस बनाएको चाहिँ जो छजना न्यायाधीश थियो उहाँले नि भएन, हुँदाहुँदै उहाँको आफ्नो के अरे तपाईँको भाइस प्रेसिडेन्टले पनि उहाँलाई उहाँको गलत कर्मलाई साथ दिएनन्। र मैले त कस्तो यहाँ चाहिँ के भयो कस्तो सुने भने त्यहाँ सुने मैले त्यो थाहा पनि भयो कि यो उसको के अरे जर्ज बुस्का बाउ छोराको जुन एउटा कुन के मरिना के राष्ट्र छ उनीहरूले यो डोनाल्ड ट्रम्पले फेरि जित्यो भने यो अमेरिकालाई
को पतन गराउँछ त्यसैले हामी रिपब्लिकन हुँ र हाम्रो राष्ट्र अहिलेसम्म त्यो अहिलेसम्म भोट के अरे डेमोक्रेटलाई हालेको छैन तर अहिलेको अवस्थामा बाइडेनलाई हालेर जिताउ र फेरि हाम्रो अर्कोचोटि हामी रिपब्लिकन हालौँ भनेर त्यस्तो त्यति छुट छ उहाँ र त्यसरी चाहिँ उनीहरूले आफ्नो डेमोक्रेसीलाई बचायो अब यहाँ चाहिँ त्यो चाहिँ त्यो तपाईँले भन्न खोज्नु भएको चाहिँ एउटाले गलत काम गर्यो भने उसले साथ नदिने त्यो प्रवृत्ति अब यहाँ चाहिँ के संस्कार दियो यहाँ त गलत यहाँ त अब त्यो सबै यस मान्छे त पकेटको छ ल अब हेर्नुहोस् न ल पछिल्लो समय हेर्ने हो भने है पुस योभन्दा अगाडि पुस 30 गते जुन खालको अध्यादेश आयो संवैधानिक परिषद सम्बन्धी अध्यादेश र त्यस यता लगातार हेर्ने हो भने संविधानविदहरू के भन्नुहुन्छ भने श्रृङ्खलाबद्ध रूपमा अहिले प्रधानमन्त्री ओलीले संविधान मिचिरहनु भएको छ त्यो प्रतिनिधि सभाको विघटन होस् अथवा सर्वोच्च अदालतमा विचाराधीन रहेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश अन्तर्गत सिफारिस भएर नियुक्ति भएका व्यक्तिहरूको संवैधानिक आयोगमा गरिएको शपथ ग्रहण होस् यो सबैलाई हेर्ने भने श्रृङ्खलाबद्ध रूपमा संविधान मिचिएको भनेर अधिकांश वकिलहरू अधिकांश संविधानविदहरू मिडिया तपाईँहरू जस्तो सब सारा बुद्धिजीवी सारा देश समाज सबै उहाँको ओलीको पकेट बाहेकहरू त सबै ओलीको दुई तिनजना बोलिरहेको छ तपाईँको तर पनि अब हेर्नुहोस् ताली बजाउने मान्छे त कमी छैन फेरि अब त्यो यस्तो छ कि कसै कोही कोही चाहिँ नि अब त्यो अब हिजो पनि त्यो देखियो त्यो जुलुस आई लभ के अरे आई लभ युकेपी भनेर चाहिँ त्यो एकदम रेड आर्मी जस्तो आयो त्यो त्यसको त्यो अब के भन्छ हायर्ड भन्छ नि हायर्ड खालको अब ट्रेन खालकोले त्यो भन्नु र राष्ट्रले भन्नु फरक पर्छ राष्ट्रले उहाँलाई चाहे हिजोको दिनमा भ्रमित भयो जनता मैले त पहिले नै भनेको थिएँ त्यो हाम्रो अब शेरबहादुरको ठाउँमा रामचन्द्र ठाउँमा भाषण दिने त म परिनँ किनकि म त एउटा साधारण अहिले अलि तलब परेको आफ्नो आफ्नो आचरणमा रहेको निष्ठामा रहेको तर त्यो पदपोस्टमा नपुगेको तर मैले पहिले नै भनेको थिएँ यो केपी शर्मा ओली भने यो भारत विरोधी होइन मोदी विरोधी हो मोदी विरोधी हो र चाहिँ नि उनी किनभने त्यो अब जस्तो कि जुन किसिमको हामीले त त्यो देखिन्छ नि उहाँहरूको क्रियाकलापले तपाईँको सुधीर शर्माको किताब हेर्नुभयो भने थाहा हुन्छ राधाकृष्ण मैनालीको किताब हेर्नुभयो भने थाहा हुन्छ उहाँहरू के हो भनेर माधव नेपाल के हो केपी ओली के हो भनेर देखिरहेको छ नि उहाँहरूले त्यसलाई होइन भने पनि छैन भने यी खालका कुराहरू हो तर यसमा पतन हुन्न भने कसले पतन जनता फेरि हाम्रो कस्तो छ भने तुरुन्तै त्यो सुशील पाण्डेले केही बोल्यो भने ल अब भोलि राष्ट्रपति सुशील पाण्डे कति पनि आयो मलाई एउटा त्यस्तै केसमा अब यो राष्ट्रपति चाहिँ दामोदर दाइ फलानलाई बनाएको कसो होला भनेर नाउँ नलिउँ मैले भने यो त्यो राष्ट्रपतिको नाउँ लालपुर जाने छैन लालपुर दिएर दिनेहरू लाट हो भनेर कतिलाई सघाउँछु मेरो लोकल लेभलमा ऊ छ भावुक छ सेन्टिमेन्टल छ पिपुललाई दोष छैन उनीहरूले त असल खोजेको हो नि मेरो नेतृत्व असल किसिमले गर्दैछ भन्ने खोजेको हो उनीहरूलाई दो जनतालाई दोषै छैन हेर्नु 2015 सालमा पनि तपाईँको दुई तिहाई बहुमत अहिलेको जस्तो होइन नि यो यसको त यो गठबन्धन त्यो पनि 64% हो बिपीलाई त एब्सोल्युट तपाईँको 68% आएको हो नि त्यस कारण त्यो जनता छ प्रजातन्त्रको पक्षमा बरु नेपाली काङ्ग्रेस प्रजातान्त्रिक हुन सकेको छैन जनता त प्रजातान्त्रिक हो नि बिपी बाहेक मैले त्यो नेपाली काङ्ग्रेस जुन हायरार्कीमा पुग्यो नि पद पोस्टमा पुग्यो यहाँ तपाईँको अब किशुनजीले चाहिँ नि त्यसलाई अलिकति मेन्टेन गरेर निकाल्न खोज्नु भएको थियो त्यो गाह्रो भयो उहाँलाई पनि उहाँले गर्न दिएन दिएन पनि होइन उहाँ हेर्नुहोस् न उदाहरण हेर्नुहोस् न होइन सन्त मान्छेलाई त त्यो जे पायो त्यही गरे इच्छा लाग्दैन नि यसले भए ठोक्थ्यो जस्तो कि गिर्जाले मिटम जानु किशुनजीले त राजीनामा गरेर छोडिदिनु त्यति त्यही त सोभरनेस भने त्यस्तो हुन्छ क्या यसले यहाँ केपी ओली महाराजले पनि त्यो राजीना उहाँलाई त थाहा भयो अहिले महाराज त हो नि उहाँले अहिले जुन किसिमको उहाँलाई त थाहा भयो नि त उहाँ के भन्छ त्यो के अरे सचिवालयमा अलमत त्यसको स्ट्यान्डिङ कमिटीमा अलमत उसमा के अरे तपाईँको कार्य समिति अलमत र सांसद अलमत जस्तो उहाँको त सिद्धिया छ अनि उहाँ मलाई सिद्ध हटाउन आँटो भएर उहाँ उहाँले उहाँको यति बुद्धि पुगेको भए र सोभर किसिमले बुद्धि होइन उहाँले किशुनजीले जस्तो राजीनामा दिएर ल मैले राष्ट्रको नाममा जे गर्न सकेँ अब मैले स्वास्थ्यलाई पनि मलाई अलिकति दिएको छैन यदि म भेदेको भए केपी ओलीको ठाउँमा दामोदर गौतम भएको भए भइसक्यो भए म पनि के गर्थेँ अर्कै कुरा हो तर यदि भएको भए समस्याको समाधान पनि हुन्थ्यो र राष्ट्रले निकास पाउँथ्यो र उहाँलाई उहाँको हाई नै हुन्थ्यो के कुराहरू आइरहेको छ भने होइन अब तपाईँ त पूर्व विश्व हिन्दू महासङ्घको अध्यक्ष पनि है अन्तर्धार्मिक परिषदको अध्यक्ष पनि हुनुहुन्छ अहिले
आजै एउटा भारतीय अखबारले सम्पादकीय लेखेर ओलीले हिन्दू कार्ड खेल्दैछन् भन्ने पनि गरेका छ, विश्लेषण पनि गरेका छ होइन. तपाईँलाई चाहिँ के लाग्छ त्यस्तो अब घोषित रूपमा अथवा अघोषित रूपमा त्यस्तो खालको हिन्दू धर्मलाई देखाएर राजनीतिको दुनो आफ्नोतर्फ सोझ्याउने खालको तिर उन्मुख हुनुहुन्छ ओलीजी? होइन, अब मेरो चाहिँ व्यक्तिगत रूप भनियो भने त यो नेपालको हिन्दू राष्ट्र जानु हुन्नथ्यो. मैले त त्यो जुन दिन त्यो जेठ 4 गते भर्छ अरे भोलिपल्ट बिहान गिजा पछाडि कोइला भेटाएर झडेको नि के भन्नुभयो तपाईँले? यो राष्ट्रको 3 मेजर युनिक, एउटा सगरमाथा, एउटा बुद्धको जन्मभूमि लुम्बिनी र अर्को हिन्दू राष्ट्र, अब कहाँ संसारमा छ यो? नेपाली काङ्ग्रेसको तपाईँको सिद्धान्त प्रिन्सिपल भनेर चाहिँ धर्म स्वतन्त्रता हो, तर हिन्दू राष्ट्र भने त त्यसको युनिकता हो नि. कुनै धर्मप्रति कसैप्रति नै काखा र पाखा नगर्ने, सबैलाई समान गर्ने भनेको त हो नि. सुन्नुहोस् तपाईँले नै त्यस्तो, मैले त्यहाँ तपाईँले मेरो किताब हेर्नु होला, मैले संविधान हेरेको यहाँको किताब. संविधान होइन, त्यो जुन निरपेक्षको अर्थ धर्म धर्म नमान्ने भने हो नि, होइन राज्यले के सरकारले कसैलाई नै काखा र पाखा राज्य पनि धर्म त मान्छ नि त. तपाईँलाई चाहिँ सबै धर्म मान्छ राज्यले, एउटा आफ्नो मुलुकमा भएको कुनै पनि उसलाई धर्मलाई तँ चाहिँ अर्काको धर्म यो मात्रै मेरो धर्म किन भन्छ राज्यले? सबै धर्म मान्छ उसले. त्यसले भाषिक रूपले त्रुटि हो त्यो, हेर्नुहोस् धर्म हामी त्यसरी व्याख्या होइन होइन त्यसको होइन त्यो जुन बेला त्यहाँ जो ठाउँमा पुगे त्यो अब यो भनौँ न डिजाइनबाट आएको हो त्यो, होइन कोइरालाले के गरायो भनेर सोद्धाखेरि मैले हो र त्यो त म बिरामी ज्वरो आएर जान सकिनँ हाउसमा राज्यले अथवा सरकारले कुनै पनि धर्म आफ्नो मुलुकभित्रको धर्मलाई काखा पाखा नगर्ने. मेरो प्रश्न चाहिँ के थियो भने कि ओली चाहिँ हिन्दू कार्ड खेल्ने तिर लागिरहनु भएको छ? अब होइन त्यो यस्तो उहाँको अब अहिले देखिन्छ उहाँको चाहिँ नि अब त्यो जस्तो कि त्यो राम मन्दिरको बारेमा पनि उहाँले चाहिँ के अरे त्यो के भन्छ एकदम हिन्दू आउँछन् उहाँलाई त्यो उहाँले हिन्दूकै यो समस्या होइन धर्मको नाम. सुन्नुहोस् है 2083 जनआन्दोलन भने यो हिन्दू राष्ट्र हटाउने र गणतन्त्र ल्याउने र यो संहिताको त्यो 3 कुरा थिएन. हेर्नुहोस् पछि एड हुँदै हुँदै गएर यो सब कुरा प्ले भयो है. त्यस कारण त्यो बेलामा चाहिँ यो हिन्दू राष्ट्र हटाउने त्यो सब मै त्यो आन्दोलनको नेतृत्व गरेर बुझाइजहरू त पार्कमा तिनै 4 वर्ष गिर्जा प्रसाद कोइरालासँगसँगै हिँडिरहेको छु. मैले कहिले भनिनँ हिन्दू राष्ट्र हटाउनु पर्छ, गणतन्त्र ल्याउनु पर्छ, संहिता हुनुपर्छ भनेर. तर जब त्यो के भन्छ तपाईँको आन्दोलन सफल भएर राजाले चाहिँ घोषणा के अरे संसदलाई पुनर्स्थापना गरिदिनु भयो त्यसपछि अनि यो 3 कुरा घोषित भयो. अब अन्त त्यसलाई चाहिँ मैले त के भनेको छु भने अहिले पनि कि त्यो नेपाली काङ्ग्रेसले भन्नुपर्छ पहिले, हामीले त भनिसक्यौँ. मैले त चार जनताले पनि हिन्दू राष्ट्र कति दिए के गरे त्यो पनि फरक कुरा. महासमितिको सदस्य नवलपरासीमा पनि र पोहोर पनि 800 बढीले हाम्रो त हिन्दू राष्ट्र हुनुपर्छ भनेर त्यो त कुनै राजनीतिक दल आफ्नो माग लिएर जनता कहाँ जान पाउने अहिले पनि हाम्रो फेरि त्यो त्यस्तो टाढो होइन है हाम्रो फेरि त्यो राजनीतिमा. अन्त्यमा त्यसपछि गौतमजी, अब अहिले जुन खालको दलीय राजनीतिमा आइराखेको यो विकृतिको अन्त्य गर्नको लागि राजनीतिलाई राष्ट्र र जनताको समस्या समाधान गर्नलाई केन्द्रित बनाउनका निमित्त के गर्न सकिएला अन्त्यमा भन्नुहोस्? अहिले अब अहिले तपाईँको सुन्नु यसलाई चाहिँ नि के अरे अब कसरी हुन्छ यसलाई अब बढी एजिटेट गरेर उच्छृङ्खल भएर यो अहिलेको जुन मोमेन्ट आइरहेको छ यसले अब केपी शर्मा ओलीको जुन स्टेप छ यसले उहाँले चाहिँ नि यसलाई त्यस चाहिँ झाँसुकै जाओस् होइन. तर के अरे म चाहिँ एब्सोल्युट हुनुपर्छ भन्ने खालको उहाँको जुन अठोट देखिया छ त्यसले चाहिँ देशलाई त्यसलाई अब उनीहरूको त त्यो अब त्यहाँ त्यत्रो गाली गलोज अब तपाईँले देख्नु भयो 38 र 39 पेज जुन आएको छ त्यसबाट उहाँहरूको चाहिँ कति उहाँको सर्लङ्गै आइसक्यो र अब यसमा मेरो हिसाबले चाहिँ अब नेपाली काङ्ग्रेसभित्र त्यस्तो राम्रो खालको नेतृत्वको चाहिँ नि के अरे तपाईँको प्रदर्शन प्रदर्शित भएर अथवा त्यस्तो उत्पत्ति भएर यसलाई चाहिँ सम्हाले राष्ट्र नत्र सम्हाल्नु भयो भने तपाईँको राष्ट्र चाहिँ भनेपछि अहिले सबैभन्दा बढी जिम्मेवारी नेपाली काङ्ग्रेस छ. तर उही आफै पिपल पातेछ, आफै पिन दमा लोटा जस्तो छ, आफै मोही माग्छ ढुङ्ग्रो लुकाउँछ, त्यस कारण समस्या छ. अलिकति कमजोरी देखिया छ त्यो, मैले त्यसलाई डिफेन्ड हो भइरहनु परेन, अलिकति कमजोरी देखिया छ. तर यसलाई चाहिँ संयमित भएर चाहिँ नेपाली काङ्ग्रेसले कमान्ड गर्न सक्नुपर्छ. नेपाली काङ्ग्रेसले कमान्ड गरेन भने राष्ट्र अब किनभने राजा छैन,
राष्ट्र फेरि समातेर ल्याउने अब यो विद्या भण्डारीले तपाईँको राष्ट्रलाई बचाएर बच्दैन र अनि जो देखेको छ लिडरसिपहरू त्यसबाट अलिक कतिबाट बच्दैन र अहिले बेलैमा यसलाई चाहिँ कसरी हुन्छ निकास दिन सक्ने अवस्थाको नीति र निर्देशन नेपाली काङ्ग्रेसले आफ्नो प्लान अनुसार ल्याउन सक्यो भने तपाईँको राष्ट्रलाई भनेपछि धेरै जिम्मेवारी नेपाली काङ्ग्रेसको हातमा छ र त्यसो गर्नको लागि काङ्ग्रेसले अलि सशक्त स्पष्ट भूमिका खेल्नु पर्यो भन्ने आग्रहमा क्लियर भूमिका आएर यो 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 नेपाली काङ्ग्रेसको भिजन भने यो भएर आउनै पर्छ त्यो हुन्छ जनताले राजनीतिक दलहरूलाई विश्वास गरेर मत दिएका हुन् मत जति दिएका भए पनि पछिल्लो निर्वाचनमा जति मत दिएका भए पनि सबैको जिम्मेवारी राष्ट्र र जनताप्रति छ त्यो जिम्मेवारी पुरा गर्ने यो ऐतिहासिक अवसर पनि हो चुनौती पनि हो बिपी कोइरालाले त पहिले भने राष्ट्रियता प्रजातन्त्र समाजवाद पहिले राष्ट्रलाई बचाउनु पर्यो अहिले राष्ट्र नबच्ने अवस्थामा छ अनि त्यसपछि प्रजातन्त्रको रक्षा हुनु पर्यो अनि त्यसपछि जनताको फेरि समाजवादको निम्ति जुन जानुपर्ने हो त्यो जानै पर्छ र त्यसको अभिभावक नेपाली काङ्ग्रेसकै नेतृत्वबाट आउनुपर्छ अब मलाई चाहिँ नि त्यो म अहिले पनि भने कि तपाईँले अहिलेदेखि भने अनुसार अथवा पिपुलले पनि त्यही हेरिरहेछ मिडियाले त्यही भनिरहेछ कि शेरबहादुरको धुलमुल नीति हो भनेर उहाँले अलिकति स्पष्ट भएर आउने या अरू कसैले त्यसको स्पष्ट लाइन दिन सक्नु पर्यो त्यो लिँदाखेरि चाहिँ राष्ट्रलाई बचाउन र चाहिँ के अरे डेमोक्रेटिक एउटा एटमोस्फियरमा प्रजातन्त्र दलीय व्यवस्थालाई सुदृढ गर्न सक्ने अवस्था हो देखिन्छ अन्यथा चाहिँ बर्बाद हुन्छ देश हुन्छ ल तपाईँले भने जस्तो देश बर्बाद नहुने किसिमबाट दलहरूले भूमिका खेलुन् र यहाँहरूले यहाँ जस्तो व्यक्तिहरूले पनि त्यसो गर्नको लागि आफ्नो ठाउँबाट योगदान पुर्याउनुहोस् हाम्रो शुभेच्छा छ समय दिनु हो यहाँलाई धेरै मेरो पनि सुशीलजीसँग मेरो भेटेर यो के अरे अन्तर्वार्ता दिउँ पनि इच्छा पनि थियो तपाईँले सम्झिनु भयो आफै त्यसको लागि पनि धेरै धेरै धन्यवाद र यो के भन्छ मेरो तपाईँलाई पनि एउटा त्यो मेरो किताब छुट्टै दिन्छु मैले अफिसमा यहाँ छोडिदिएको थिएँ तपाईँलाई म लेखेर मसँग छ यो किताब मैले प्राप्त गरिसकेको छु हस् धेरै धन्यवाद अफिसलाई र तपाईँ यो सबै एभिन्युज परिवारलाई मैले यो पाँचौँ छैटौँ पटक भयो एभिन्युजसँग आएको यो परिवारलाई पनि धेरै धेरै धन्यवाद ताजा जनादेश किन र कसका लागि यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका पुराना नेता राजनीतिक चिन्तक दामोदर गौतमसँग आजको कार्यक्रमको समय सकिएको छ कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस् यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभेन्युज खबर हस्त नमस्कार